नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि अर्को एउटा स्पेसल एपिसोडको तयारीमा छौँ। हामी केही बेरमा नेसनल टेलिभिजनको स्टुडियोबाट हामी लाइभ यहाँ समक्ष आउँछौँ र दर्शकहरूलाई यो रिमाइन्ड गराउनको निमित्त हामी फेसबुक लाइभ मार्फत आउने गरेका छौँ र आजको विषयहरूबारे तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। आजको विषयहरू पनि स्पेसल विषयहरू छन्। आजको कार्यक्रममा हामीले आर्थिक अनियमितता भएका विषयहरूलाई बारम्बार उठाउँदै आइरहेका छौँ, यतिसम्म कि बागलुङ जिल्ला अदालतको एउटा विषय तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ सात तल्लासम्मको लिफ्टको लागि भनेर पैसा उठाइएको छ, जबकि तीन तलाभन्दा बढी त्यो भवन बनेको छैन र भुक्तानीको प्रोसेस त्यो भएको छ। तीन तल्ले भवन भन्दा सात तल्लाको लिफ्ट कसरी चाहिन्छ र किन चाहिन्छ, तर प्रोसेस त्यस्तो भएको छ। यसरी राज्य कोषलाई प्रक्रिया मिलाएर दोहन गर्ने प्रक्रियाको विरुद्धमा हामी निरन्तर रूपमा बोलिरहेका छौँ। आज बागलुङ जिल्ला अदालतको यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कसरी झुक्क्याएर पैसा लिइन्छ र कसरी राज्य कोषलाई टाट पल्टाउने खेल भइरहेको छ, त्यो बारेमा आज कुराकानी गर्न चाहन्छौँ। आजकै कार्यक्रममा हामी फलोअप गर्छौँ घोषणा रामुदामुको, जो काठमाडौँको एक अस्पतालको सैयामा बसेर न्यायको लागि आफ्नो आवाज उठाइरहेकी छिन्। प्रहरीको गाडीले फागु पूर्णिमाको दिन उनलाई ठक्कर दियो, उनी सवार मोटरसाइकललाई, र उनी घाइते भइन्। जीवन पहिले जस्तो छैन, तर यतिखेरसम्म पनि उनको उपचारका लागि प्रहरीले जिम्मेवारी लिएको छैन। अस्पतालको बिल परिवार तिर्न चाहँदैन, सक्दैन, होइन चाहँदैन, किनभने र कसैको सर सहयोग पनि परिवार लिन चाहँदैन। यो गल्ती प्रहरीको हो र उसले गल्ती गरेपछि उसैले तिर्नुपर्छ भन्ने कुरामा न्यायका लागि अडान लिएर बसेकी रोशना रामुदामुको विषयलाई आजको कार्यक्रममा पनि फलो गरेका छौँ। हामीले निरन्तर रूपमा विभिन्न प्रहरी अधिकारीहरूलाई जानकारी गराएका छौँ किन यस्तो भइरहेको छ। आफ्नो गल्ती, एउटा निर्दोष मानिस अस्पतालमा बसेको छ, अस्पतालमा उनको जीवन यसै पनि कष्टप्रद बनिसकेको छ, पहिला जस्तो छैन, दुर्घटनापछि धेरै ठाउँमा समस्याहरू परेको छ, शरीर पहिला जस्तो छैन, तर अस्पतालको बिल पनि किन गल्ती गर्ने प्रहरीले तिर्दैन, जबकि सर्वसाधारणको हकमा गल्ती गर्नेको जिम्मेवारी हुन्छ। किन त्यो नियम प्रहरीलाई चाहिँ लागू नभएको, आम सर्वसाधारणलाई अस्पतालको सैयामा फ्याँकेर खुर्क निराएर बस्न पाउँछ प्रहरी? यस विषयमा थप आवाज उठाउन आज हामीले यस विषयलाई फलोअप गरेका छौँ। अझै पनि न्यायको गुहार मागिरहेकी छिन् रोशना काठमाडौँमा अस्पतालको सैयाबाट। आज हामी त्यो बारेमा कुराकानी गर्न चाहन्छौँ। अनि एउटा म्यान पावर कम्पनीले मेडिकल गर्न रेफर गरेको एउटा मेडिकल सेन्टर, जसले केही पनि नजाचिकन ठिक छ भनेर विदेश पठायो, तर विदेश पुगेको 20 दिनपछि दुईवटै मृगौला किडनी फेल भएको भनेपछि ती व्यक्ति फर्काइए। के जाँच गरेको थियो त्यो मेडिकल संस्थाले, जसले मेडिकल विदेश जानु अगाडि मेडिकल जाँच गरेको थियो? आज त्यो संस्थासँग कुराकानी गर्न गइरहेका छौँ। सर्वसाधारण मानिसको किडनी फेल भएको कुरा जाँच गरेपछि जेनरल केसमा थाहा हुन्छ, रगत जाँच गर्दा, अन्य विभिन्न जाँच गर्दा थाहा हुन्छ, एकदमै स्पेसल केसमा मात्र थाहा नहुने कुरा हो। कहिलेकाहीँ एकै दिनमा पनि किडनी ड्यामेज हुनसक्छ, तर त्यस्तो केस होइन यो। किन यत्तिकै छाप लगाएर पठाइयो, यस बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र अन्ना क्यासिनोका बारेमा कुराकानी गर्न गइरहेका छौँ। लामो समय बन्द भएको अन्ना क्यासिनोले आफ्ना कर्मचारीहरूलाई एक पैसा पनि दिएन, खाली हात घर पठायो, र जवानीमा काम गरेका उनीहरू केही पनि नलिइकन, तलब सुविधा नलि केही पनि नपाइकन निस्किए। तर क्यासिनोले भने आफ्नो ओनरसिप चेन्ज गर्यो, झुक्क्याएर सञ्चालक परिवर्तन भयो, नाम परिवर्तन भयो, र अरू मानिसहरू राखिए। ती कर्मचारीहरू, ती मजदुरहरूलाई खाली हात घर बस्न विवश पारियो। यो अन्यायपूर्ण, विभेदपूर्ण क्रियाकलापको विरोध उनीहरूले धेरै तरिकाबाट गरे, कहीँबाट न्याय नभएपछि सयौंको संख्यामा कर्मचारीहरू, मजदुरहरू हाम्रो कार्यालय आएका थिए। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। र अर्को पनि विषय छ आजको कार्यक्रममा, समयले साथ दियो भने, अमेरिका जानका लागि एउटा मानिसले पाएको दुःखको बारेमा तपाईँलाई देखाउन चाहन्छौँ। आफ्नो घर, आफ्नै सम्पत्ति थियो, त्यो घर घर रहेन, डेरामा बस्नु परेको छ। त्यत्रो सम्पत्ति भएको मानिसको जीवनशैली पक्कै पनि राम्रो हुन्थ्यो, अहिले ज्याला मजदुरी गरेर खानु परेको छ। आफ्नी श्रीमतीले बालुवा चालेर र कपडा बुनेर खानुपर्ने दिन आएको छ। बालबच्चाको स्कुलको फी तिर्न सक्ने अवस्था छैन। एउटा शहरको कोठाको, शहरको कुनै गल्लीको एउटा सानो डेरामा
त्यो भाडा पनि तिर्न नसक्ने अवस्थामा पुगेका एक व्यक्ति जसको अमेरिका जाने सपना चकनाचुर मात्र भएको छैन, दलालले ठगेर उनी सडकमा आइपुगेका छन्। त्यस्ता व्यक्ति र त्यसलाई ठग्ने गिरोहको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हेरौँ समयले कतिको साथ दिन्छ। केही नामहरू पक्कै पनि उल्लेख गर्न चाहन्छु म। यहाँ आउनुभएका पासाङ के शेर्पाजीलाई देखिरहेको छु, विजयराज जीलाई देखिरहेको छु, अर्जुन गोमा निरौलालाई देखिरहेको छु, लक्ष्मण गिरी लारालाई देखिरहेको छु, अकबर धामी, लेफ डिकेजी, विशाल खनालजीलाई देखिरहेको छु, सुनिता उपाध्याय राउतलाई स्वागत छ, जित बहादुर शाही, निमा शेर्पा, त्यसै गरी कविता पौडेलजीलाई देखिरहेको छु, राई सिंहलाई देखिरहेको छु, क्षेत्री विष्णुलाई देखिरहेको छु, रिदम सिपीलाई देखिरहेको छु भने गङ्गा श्याम पोखरेलजीलाई पनि देखिरहेको छु, डिके मायालुलाई देखिरहेको छु, मिलन कार्कीजीलाई स्वागत छ, अनि त्यसै गरी सावित्री श्रेष्ठजीलाई स्वागत छ, रमाजीलाई स्वागत छ, त्यसै गरी राजन पौडेलजीलाई देखिरहेको छु दुबईबाट, त्यसै गरी बेनाम शिवाकोटीजीलाई स्वागत गर्न चाहन्छु, त्यसै गरी कोरियाबाट अधिकारी सरोजी जोडिनु भएको छ, मिलन कार्कीजी कतारबाट जोडिनु भएको छ, जापानबाट आइपी गौतम घुम्लेजी जोडिनु भएको छ, कमल छेत्रीजी कहाँबाट देखेको छैन, शेर्पा हेम लामाजीलाई देखिरहेको छु, मोहन नरसिंह राईलाई देखिरहेको छु, मिलन कार्कीजीलाई देखिरहेको छु कतारबाट, हेम गुरुङजीलाई स्वागत छ, शिशिर शिवान्या शिशिरजीलाई स्वागत छ, स्वच्छन्द प्रसाईजीलाई स्वागत छ, सुदीप अधिकारीजीलाई देखिरहेको छु, नारायण बस्नेतजी, त्यकेन्द्र खड्काजी, कृष्ण परियारजी, मिलन कार्कीजीलाई पनि देखिरहेको छु, अघि नाम भने जस्तो लाग्छ मलाई, श्री श्यामजीलाई देखिरहेको छु, अधिकारी कृष्ण, केदारपुरीजीलाई स्वागत छ, त्यसै गरी प्रेम खनालजीलाई पनि देखिरहेको छु, कहाँबाट पनि भन्नु होला, त्यसै गरी गङ्गा प्रसाद भट्टराईजी देखिनु भएको छ मुम्बईबाट, कुवल तामाङजी देख्नु भएको छ, मुक्ति आचार्यजीलाई देखिरहेको छु, दयाराम भट्टराईजीलाई देखिरहेको छु, सुजिता शर्माजीलाई देखिरहेको छु, त्यसै गरी सोहन निरौलाजी स्विजरल्यान्डबाट हेर्दै हुनुहुन्छ, हरिचन्द्र लामाजीलाई देखिरहेको छु, लाल बहादुर कार्कीजी मलेसियाबाट, विवेक ढकालजी युएईबाट, त्यसै गरी पुष्प कार्कीजी युएईबाटै जोडिनु भएको छ, इन्द्रबाबु कार्कीजीलाई देखिरहेको छु, त्यसै गरी अनु विश्वजीलाई देखिरहेको छु, सञ्जीव अधिकारीजीलाई देखिरहेको छु, आरपी नेउपाने जीलाई देखिरहेको छु, दम्बर तनहुमजीलाई देखिरहेको छु, त्यसै गरी ललित बिकेके, लोकेन्द्र सिंह डागा, त्यसै गरी हाउडे किङ लेख्नुभएको छ, प्रमिला तामाङजीलाई देखिरहेको छु, सूर्य खुयालजीलाई स्वागत गर्न चाहन्छु, पुनः पाण्डेजी देखिनु भएको छ, युवराज पौडेलजी देखिनु भएको छ, त्यसै गरी ममता बेष्टजीलाई देखिरहेको छु, प्रेम परियारजीलाई देखिरहेको छु भारतबाट, त्यसै गरी गोविन्द बरालजीलाई देखिरहेको छु, राम गोपाल भण्डारीजीलाई देखिरहेको छु, अर्जुन दाहालजी युएसए अमेरिकाबाट जोडिनु भएको छ, चन्द्र चापागाई आँसुजी जोडिनु भएको छ, दिनेश लास्ट नेम छुट्यो, गुरुङ रामजीलाई देखिरहेको छु, तुलसी पोखरेल, विपना श्रेष्ठजीलाई देखिरहेको छु, गणेश अधिकारीजीलाई देखिरहेको छु बाल्टिमोर मेरिल्यान्डबाट, अनुज ढकालजीलाई देखिरहेको छु, सचिन सुब्बाजीलाई देखिरहेको छु, त्यसै गरी आमाको कान्छो छोरो लेख्नुभएको छ उहाँलाई पनि स्वागत छ, अनि गोविन्द गिरीजीलाई देखिरहेको छु, किरण श्यामलिङ राईजी, दोना साउजी लगायत सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही बेरमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ, कार्यक्रम सिधातिर जनतासँग प्रस्तुत गर्छौँ। आज 2075 सालको पहिलो दिन हो, नयाँ वर्ष, नयाँ हर्ष, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरू सबै दर्शकहरूलाई दिन चाहन्छु, जति पनि दर्शकहरूले हामीलाई हेर्नुहुन्छ, हाम्रो बारेमा चिन्ता चासो राख्नुहुन्छ, तपाईँहरू सबैलाई एकमुष्ट रूपमा म शुभकामना व्यक्त गर्न चाहन्छु आफ्नो टिम र आफ्नो तर्फबाट, र धेरै माध्यमबाट आएका शुभकामनाहरू टेक्स्ट म्यासेज मार्फत, म्यासेन्जर मार्फत, भाइबर, वाट्सएप, विभिन्न सामाजिक सञ्जालका विभिन्न माध्यम, विभिन्न पेजहरू मार्फत तपाईँले दिनुभएका शुभकामनाहरूको एकमुष्ट जवाफ यहीँबाट दिने अनुमति चाहन्छु। तपाईँको जीवन फलोस फुलोस्, तपाईँको जीवन सधैँ सुखमय रहोस्, परिवारमा सुख शान्ति छाओस्, 2075 सालले तपाईँलाई प्रगतिको नयाँ नयाँ पाइलाहरूतर्फ अगाडि बढाउन सफल रहोस्, र हामी पनि तपाईँको माया, तपाईँको विश्वास पाएर अझ बढी निर्भीक भएर कार्यक्रमलाई निरन्तरता प्रदान गर्न सकौँ, जुन हामी अत्यन्त प्रयत्नरत छौँ। हामी यो विश्वास दर्शकहरूलाई दिन चाहन्छौँ, र यति लामो साथ र माया सल्लाह सुझावका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2075 साल तपाईँको बेस्ट बनोस् भन्दै फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग म बिदा चाहन्छु, र देश विदेशमा बसेर नयाँ वर्ष पनि अनि विकेन्ड सप्ताहन्त मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ह्याप्पी न्यु इयर एज वेल एज ह्याभ अ ग्रेट विकेन्ड भन्दै
फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।